Diksha Rai search gara ta D-I-K-S-H-A. What? What the fuck? Dummy, look at that. Nice. Bisu gara ma jaane. Oi. Hi guys, welcome to our channel. Right, Bonnie's here. Hey, Mr. Bonnie's here. Hi, channel. Welcome to our channel. Last night, I knew it's like I'm here. It's like I'm here. I'm here. Uncle, how are you?
Are you going to eat food? No, I have a safe journey. Thank you. Yes. अब चाहिँ हामी गरि नेको कलेजबाट चिया खाइ मरिम अनि अब घर जाने स्कुटरमा चढेर सररर ओह्राल जाने हो बिस्कारमा जाने ओ ओइ अब चाहिँ हामी जान आँटेको चलतिर कति राम्रो दिनुहुन्छ हामीलाई त्यस्तै राम्रो भइदिएको के जान्थ्यो भगवान्ले अलिकति राम्रो बनाइदिएको के जान्थ्यो मेकअपले हो क्या होइन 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 साँच्चीकै राम्रो हो यता यो धर्म हुँदैन गेट बस्नेहरूलाई चाहिँ त्यसरी पिपिप गरिदिनुपर्छ म्युजिक उयो माथिको घरमा कस्तो दामी लाग्छ हौ गेट उयो तल छ कि आज हाम्रो क्लास भएन अनि हामीले छिटो तल झरेको है फेरि नपट्टि पनि झऱ्यो भन्ने होला है फेरि सीरियसली व्हाट द फक आर यू डुइङ हामी त्यस्तो टाइम वेस्ट गर्ने खालको होइन भनेर हामी त फेरि प्र्याक्टिकल गर्छौँ नि फेरि घरमा गएर अलिक तल अझै तल यहाँदेखि कहाँ जान्छ यहाँदेखि उयो भान्सोको पछाडि हो कि देसी लाइन पुग्छ क्या पुरानो बजार चाहिँ यस्तो छ धरानको यो पुरानो पुरानो बजार पहिलाको बजार हो बाई भोलि भेटौँ बाई बाई ऊ चाहिँ गयो म पनि जान्छु यताबाट अब चाहिँ मैले जेरी ल्याउन आएको छु आन्टी जेरी दिन न यस्तो मिठो लाग्छ नि मोटाउँछ भनेर 80 रुपियाँको खान्थ्यो 40 रुपियाँमा सरेको छु आन्टी कति दामी हुन्छ है जेरी खानु मन लाग्छ नि आउनु मङ्गलबारे यता अलिक यता भाइ युट्युब हेरेको हो मेरो च्यानल सब्सक्राइब गरिदेऊ ल गर त दीक्षा राई सर्च गर त डिआइकेएसएचए डिडी DIKSHA SHA मैले चाहिँ जेब्रा किनेँ पैसा काट्नु यहाँ दाइकोबाट किनेको छु मङ्गलबारीमा छ है दाइको पसल मिलाएर दिनुभयो मलाई जेब्रा 130 भन्यो नि त 120 हाम्रो दाजुको चाहिँ मङ्गलबारीमा छ सबै थुक्रो रहेछ सामान म चाहिँ आज फर्स्ट टाइम आएको तर म फेरि आउँछु म चाहिँ भर्खर रुम आइपुगेँ बाहिर छु यो सामान लिएँ अनि त्यसपछि अब रुम जाने हो म चाहिँ भर्खर रुम आइपुगेँ अनि आजको दिन चाहिँ एकदम रमाइलो भयो म कलेजदेखि तिमीहरूकोमा गएँ बसेँ गफ गरेँ अनि त्यसपछि म सिधै मङ्गलबारे आएँ अनि के किनेँ अनि अहिले चाहिँ रुममा छु मैले चाहिँ अघिल्लोको जेरी छ नि यो खान्छु अब दामी हुन्छ क्या त्यहाँको जेरी ड्रेस पनि नफेरिकन खान्छ क्या त्यस्तो मिठो हुन्छ मलाई फेरि गुले मन नपर्ने मिठो थियो आज र यति नै म चाहिँ आजको ब्लग यहीँनिर इन गर्दैछु अनि अर्को ब्लगमा भेटौँ बाई बाई मैले चाहिँ अघिल्लोको जेरी छ नि यो खान्छु अब दामी हुन्छ क्या त्यहाँको जेरी ड्रेस पनि नफेरिकन खान्छ क्या त्यस्तो मिठो हुन्छ
मलाई फेरि गुले नम्बर मन नपर्ने मिठो थियो